दर्शक महानुभावहरू नमस्कार। हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईँहरू माझ निरन्तर उपस्थित भइरहेका छौँ। अहिले मङ्सिर चारको निर्वाचनको लागि देशैभरि माहौल तयार हुँदैछ। दलीय हिसाबले होस् या स्वतन्त्र उम्मेदवारहरू आआफ्ना एजेन्डाहरू लिएर जनताको घर दैलो गइरहनु भएको छ। यति बेला हामीसँग छलफल गर्नको लागि एकजना उम्मेदवार उपस्थित हुनुहुन्छ। उहाँ समानुपातिक उम्मेदवार हो, लक्ष्मी गेवाली हुनुहुन्छ रूपन्देहीबाट। उहाँ चाहिँ नेसनलिस्ट पिपल्स पार्टीबाट उम्मेदवार हुनुभएको छ। उहाँको पार्टीको धारणा के छ, उहाँले हिजो समाजलाई समुदायलाई के योगदान पुर्याउनु भयो र आज उहाँको पार्टीको अवस्था के छ, यो विषयमा आज हामी समीक्षा गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। सञ्चार हुनुहुन्छ? सञ्चय। चुनावमा भोट माग्दै तपाईँहरू त घरदैलो गर्नुभएको छ नि, होइन? एक हिसाबले यो नेसनलिस्ट पिपल्स पार्टी अलिक पछि जन्मिएको पार्टी, लगभग 2 वर्ष भयो होला यसको इतिहास, होइन? अब यो नयाँ पार्टीलाई चाहिँ अहिले जनताले घरदैलोमा जाँदा के भन्नुभएको छ, तपाईँहरूलाई के सुनाउनु भएको छ भन्नुहोस् त। हामीलाई चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। हाम्रो अब नयाँ दल आउनुभएको रहेछ। हामीले चाहिँ अब पुरानो दलदेखि हामी धेरै वाक भइसक्यौँ, होइन? अब पुरानो दलहरूले गरिसकेको हेरिसक्यौँ, होइन? अब चाहिँ हामीले नयाँ पार्टीलाई हेर्छौँ, होइन? तपाईँहरू आउनुभएको रहेछ लाटो कोसेर चुनाव चिन्ह लिएर नयाँ दल, नेसनलिस्ट पिपुल्स पार्टी भन्ने। हामीले चाहिँ हेर्छौँ, हाम्रो यो हरू बुदाहरू पढ्छौँ, हामीले हजुरहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ। यो कुरा आछ है? आछ, धेरै आछ। धेरैजसो तपाईँको जन्म रूपन्देही जिल्ला? मेरो जन्म चाहिँ अर्घाखाँची हो। अर्घाखाँची जन्मिनुभयो, रूपन्देही पनि बस्नुहुन्छ? बस्छु हजुर। काठमाडौँ पनि बस्नुहुन्छ? काठमाडौँ। तपाईँ रूपन्देहीबाट समानुपातिकको दुईमा उम्मेदवार हुनुहुन्छ हजुर, प्रतिनिधि सभाको, प्रतिनिधि सभाको लागि समानुपातिकमा। धेरैजसो तपाईँ रूपन्देही हुनु भएको छ कि अर्घाखाँची, गुल्मी अथवा चाहिँ काठमाडौँ? म चाहिँ 17 वर्ष 18 वर्षको उमेरसम्म मैले चाहिँ अर्घाखाँचीमा बसेँ, 18 वर्ष उमेरसम्म। त्यसपछि म पढ्न भनेर त्यहाँ एसएलसी गरेपछि उति बेला क्याम्पस पढ्ने भन्ने चलन हुन्थ्यो, त्यति बेला म बुटोल झरेपछि मेरो त्यहीँ बिहे भयो। म 7-8 वर्ष चाहिँ रूपन्देहीमा बसेँ, होइन? मेरो घर माइतीहरू सबै बुटोलमा छ, होइन? अहिले चाहिँ म काठमाडौँमा बस्छु। हजुर, मैले भने घर दैलो गर्ने क्रममा, भोट माग्ने क्रममा चाहिँ हजुर तपाईँ काठमाडौँको जनता कहाँ घुम्नु भएको छ कि आफ्नो पार्टीको एजेन्डा लिएर कि रूपन्देही पनि घुम्नु भएको छ कि? ए, अब अहिलेसम्म म चाहिँ काठमाडौँमा छु। मैले काठमाडौँमा घर दैलोमा डुलिरहेको छु, अब चाहिँ म चाहिँ रूपन्देहीमा जानुहुन्छ तपाईँ, जिल्ला जाँदै? हजुर, जिल्ला जाँदैछु। त्यही मौकामा हजुर हामीले तपाईँलाई पनि भेट्न पाइयो। अब काठमाडौँमा घुम्दाखेरि राजधानीका जनताहरूले हजुर, त्यसो भए नयाँ पार्टी तपाईँहरूको आउनु भएछ खोलेर, पुरानोलाई चाहिँ हामी दिन्नौ, तपाईँहरूलाई दिन्छौँ भन्नुभएको छ? एकदमै भन्नुभएको छ उहाँहरूको, होइन? यति खुसी हुनुभएको छ कि तपाईँहरू अब हामी पुरानो पार्टीसँग हामीले प्रतिक्रिया गर्दै गर्दैनौँ, होइन? भोट माग्छौँ तर चाहिँ हामीले हुन्छ भन्छौँ, हामीले पुरानो पार्टीलाई चाहिँ हामीले भोट दिँदैनौँ, नयाँ पार्टी चाहिएछ भन्ने कुरा आएछ। तर अब हामीले किन भन्दा उहाँको काम त हेरिसक्नु भएको छ, होइन? हेरिसक्नु भयो, एमालेको काम हेर्नुभयो, काङ्ग्रेसको काम हेर्नुभयो, माओवादीको काम हेर्नुभयो, होइन? उहाँहरूलाई हामीले गाली गर्ने त होइन, तर नाम मात्र मैले लिएको। हाम्रो पार्टीले चाहिँ कसैप्रति गाली गलोजहरू त्यो हाम्रो पार्टीमा यो विधानमा छैन, हामीले गर्दैनौँ, होइन? तर पनि उहाँहरूको जनताको प्रतिक्रिया मैले भनेको, जनताले उहाँहरूको काम हेरिसक्यौँ, हेरिसक्यौँ, अब नयाँलाई चान्स दिन्छौँ, नयाँलाई चान्स दिन्छौँ भनेर भन्नुभएको छ। तपाईँहरूलाई त्यो कुरा आयो? आयो। एउटा अचम्मको कुरा छ, अब लक्ष्मीजी तपाईँको पार्टीको हजुर सबै कुरा ब्रोसरहरू, पत्र पत्रिका, पर्चाहरू सबै पढियो, पढ्दै आउँदा हेर्दाखेरि पार्टी सभापतिसँग पनि संवाद पनि गरियो, हजुर, के रहेछ तपाईँहरूको पार्टीको धारणा भनेदेखि तपाईँहरू भोट माग्नुहुन्न, हामीले तपाईँहरू आफ्नो परिचय चाहिँ गएर जनतालाई हाम्रो पार्टी पनि छ है, तपाईँहरू कहाँ आयौँ, हाम्रो परिचय यो हो भन्नुहुन्छ, तर तपाईँहरू भोट माग्नुहुन्न है, फरक यो छ? हजुर, हाम्रो धारणा के छ भने पहिलो स्टेजमा गएर हामीले चाहिँ पार्टीलाई चिनाउँछौँ, परिचयको लागि जान्छौँ। जाँदाखेरि यो पढ्नुहोस् भनेर हामीले दिन्छौँ, हाम्रो 15 वटा बुदा छ, उहाँलाई चाहिँ पढेर अनि प्रतिक्रिया दिनुहोला भनेर हामीले भन्छौँ, फर्केर आउँछौँ। तर यति आउँछ कि हाम्रो सभापतिज्यूलाई फोन आउँछ तुरुन्तै, होइन?
तपाईँहरूको पार्टी हामीलाई मन पर्यो अनि यस्तो भनेर हरेक कुराहरू गरेर उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ अनि त्यसैको आधारमा हामी अहिले चाहिँ काम गरिरहेछौँ। धेरै राम्रो कुरा छ है यो, अरू पार्टीले नगरेको कुरा तपाईँहरूको पार्टीले गरिरहेछ, जनता कहाँ जाने, परिचय गर्ने, फर्किने, इच्छा लाए भोट दिनुहोस्, नलाए नदिनुहोस्, हामीलाई जबरजस्ती केही पनि छैन, हामीलाई भोट दिनै पर्छ भन्ने पनि छैन, कुरा यो होइन त एकदमै प्रष्टसँग हाम्रो चाहिँ पार्टीको धारणा यो हो, इच्छा लागेको आफ्नो चाहिँ निर्णय सो विवेक प्रयोग गर्नुहोस् भन्नुहुन्छ आउनुहुन्छ। हजुरलाई भन्नुपर्दा किन हामीले यसो भन्छौँ भन्दा मत दिने अधिकार चाहिँ आफ्नो हुन्छ, जनतालाई, जनताको हो होइन, किन भन्दा आफूले मनले सो विवेकले विचार गर्नु पर्यो, विचार गर्ने होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई जबरजस्ती गर्दैनौँ हामीले। अरू पार्टीले चाहिँ के भन्ने भयो भने हामीलाई नै भोट दिनुपर्छ तपाईँहरूले, नत्र देश डुब्छ बिग्रिन्छ, हामी ठुलो पार्टी हो, हामीले नै गरिरहेको हो, यहाँ त्यहाँ हामीले जेल नेल खाएका नेता हाम्रैमा छन्, हामीलाई दिनुपर्छ नदिउन्न भनेर भन्छन्, तपाईँहरू त्यसो भन्नुहुन्न, हामी चाहिँ भन्दैनौँ, किन भन्दा जनताको अहिलेको अहिलेको जमाना छ नि, अहिले यो चाहिँ अब जनता चाहिँ आफै सक्सेस भइसक्नु भएको छ कि, कुन जनता सचेत भइसके, सचेत जनता एकदमै सचेत हुनु, सबैले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ हजुर भनेर छोड्नुहुन्छ, तपाईँ जनतालाई नै छोड्नु, जनतालाई नै छोड्नु, सबै हिसाबका आफ्ना कागज पत्र लिएर गएर चाहिँ हाम्रो पार्टीको धारणा यो छ भनेर राख्नुहुन्छ। तपाईँहरू त आफ्नो परिचयको लागि जाने हो नि त घर दैलो, हाम्रो घर दैलोको लागि हामी परिचयको लागि मात्र गइरहेछौँ, साँच्चै भन्ने भने भोट माग्न जाने पनि होइन तपाईँहरू, हामी चाहिँ जाँदैनौँ भोट माग्न चाहिँ जाँदैनौँ, हामीले हाम्रो परिचय दिन्छौँ उहाँहरूलाई, हाम्रो सभापतिज्यूको परिचय दिन्छौँ होइन, हामीले नम्बर पनि राखिदिइरहेको छ, आफ्नो परिचय पनि दिन्छौँ मागेको खण्डमा, नै भने हाम्रो अवधारणा लगाएर दिन्छौँ, कचडा पत्र दिन्छौँ होइन, उहाँहरूले पढ्नुहुन्छ सो विवेकले चाहिँ भोट हाल्नुहुन्छ। अब यो तरिकाले भोट भोट माग्दा त हजुर, अब यो अहिलेसम्मको सबै निरन्तरता भन्दा यो अलिक फरक चिज हो, फरक चिज हो होइन, यस्तो भन्ने पार्टी त नेपालमा तपाईँहरू जन्मिनु भएछ है, अब यसरी माग्दा त चुनाव जितिन्छ र अहिलेको, अब अहिले जित्नु पर्यो नि सर, अब अहिलेको जनताहरू सचेत भइसक्नु भएको छ, सबै पढे लेखेको हुनुहुन्छ होइन, यहाँको युवावर्गहरू सबै अहिले चाहिँ अब सबै सचेत हुनुहुन्छ, अब जस्तै अहिले चाहिँ जबरजस्ती त कसैको छैन नि, काठमाडौँमा त तपाईँले भनेको कुरा राम्रै होला हजुर, होइन राजधानी हो होइन, धेरै मान्छेहरू शिक्षित हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ होइन, मोबाइलबाट पनि अध्ययन गर्नुहुन्छ, पर्चाहरू हेर्नुहुन्छ, टिभीहरू हेर्नुहुन्छ, सूचना लिनुहुन्छ, विवेक प्रयोग गर्नुहुन्छ, तर दुर्गम क्षेत्रमा, जिल्ला जिल्लामा, गाउँ गाउँमा जाँदाखेरि त मान्छेहरूले सबैले पढेर बस्ने फुर्सद पनि हुँदैन, सबै पढे लेखे पनि छैनन् होइन, मतदाताहरू त्यहाँ पनि गएर तपाईँहरूले यसै भन्ने हो है, यसै भन्ने हो, किन माग्ने तरिका त यही हो, भन्ने तरिका त यही हो, मलाई लाग्छ काठमाडौँमा भन्दा अझ सचेत जनताहरू गाउँ गाउँमा हुनुहुन्छ जस्तो लाग्छ, किन भन्दा अहिले फेसबुक, ट्विटरहरू यस्तो अहिले चाहिँ त्यस्तो नभएको चाहिँ ठाउँ छैन होला जस्तो लाग्छ, अधिकांशहरूमा ठाउँमा पुगिसकेको छ, त्यसले गर्दाखेरि अहिलेको उहाँहरूको कामबाट होइन, उहाँहरूले हेर्दै नहेर्नुहोस् नेट पत्र पत्रिका नहेर्नुहोस्, तर उहाँहरूको काम होइन, पहिला दलहरूको अघिल्ला दलहरूको काम चाहिँबाट उहाँहरू चाहिँ हेरिसक्नु भएको छ, जस्तै बुढी आमा बुवाहरूलाई पनि थाहा छ कि अब चाहिँ काङ्ग्रेस, एमाले, माओवादीमा भोट हाल्दैनौँ नानी भनेर भन्नुहुन्छ, होइन वृत्त भत्ता दिने त पार्टी एउटा पार्टी हो हजुर, त्यसलाई भोट दिन्छु भन्ने जनताहरू नि हुनुहुन्छ, यस्तो हो, हामीलाई असहाय भत्ता, वृद्ध भत्ता चाहिएको छ, रोजगारी चाहिएको छ, जो जो पार्टीले रोजगारीको अवसर ल्याउँछ, हामीलाई जागिरको व्यवस्था गरिदिया हुन्छ, समयमा जाने मोल बिउ ल्याइदिया हुन्छ, त्यही त पार्टीहरूलाई भोट दिने भन्ने जनताहरू नि हुनुहुन्छ नि त, के को मोल बिउ सर, अहिलेको अहिले कृषि अहिले सिजन खेतीपातीको सिजनमा गयो भने हजारौँजना लाइन बस्दाखेरि 5 केजी मल पाउँदैन, यसले गर्दाखेरि गाउँको कृषकहरू यति मारमा परिरहेछ, अब त्यस्तो कुरा गर्ने भने त्यो त सबै जनतालाई थाहा छ नि, तर के गर्नु चुनाव आउँदाखेरि होइन, जनतालाई अब त्यही त हो, चुनाव आउँदाखेरि भन्ने, चुनाव आउँदा भन्ने अनि पछि चाहिँ काम नगर्ने गर्दाखेरि जनताहरूले सबैले बुझिसक्नु भएको छ, अर्को विकल्प नभएर चाहिँ अनि जनताहरूले उहाँलाई नि भोट दिनु परेछ, अब चाहिँ हामीले यसपालि नजितौँला केही छैन, आउँदो 5 वर्षमा चाहिँ हामी हाम्रै पार्टी अगाडि जान्छ भन्ने एउटा पूर्ण विश्वास छ, जस्तै
कुरा यो अहिले तपाईँहरू सबैलाई आफ्नो परिचय राम्रोसँग राख्नुहुन्छ, हाम्रो पार्टीको सिद्धान्त विचार यो छ, हामी अरूभन्दा फरक छौँ भनेर तपाईँ जानुहुन्छ, अहिले चाहिँ प्रचार राम्रोसँग हुन्छ अनि अर्कोचोटि चाहिँ चुनाव राम्रोसँग जितिन्छ भन्ने कुरा होइन होइन, त्यो त्यो पनि एउटा कुरा हो, जन बहुमत ल्याउनको लागि चाहिँ होइन अहिले पनि आउँछ भोट, अहिले पनि आउँछ, किन भन्दा जनता सचेत हुनुहुन्छ भने भोट पनि आउँछ। कति जति सिट ल्याउँछ त यो पार्टीले अनुमान के गर्नु भएको छ? तपाईँ केन्द्रीय समितिको सदस्य पनि हो, नेसनलिस्ट पिपल्स पार्टीको होइन केन्द्रीय नेता भएको हुनाले पनि अब यति सिट त हाम्रो आउँछ भन्ने अनुमान छ त के छ? अब ठ्याक्क मैले अनुमान त गर्दिनँ सर, तर सिट चाहिँ आउँछ त्यही हो, पार्टीको बैठकहरूमा छलफल हुन्छ नि त। मोटामोटी यो ठाउँमा हाम्रो प्रबल सम्भावना छ, काठमाडौँमा हामी यति ठाउँ जित्छौँ होइन, अरू जिल्लामा यति यति चाहिँ हामी जित्छौँ भन्ने अथवा राष्ट्रिय पार्टी हुन्छ हाम्रो भन्ने एउटा आकाङ्क्षा हुनु पर्यो नि। राष्ट्रिय पार्टी हुनको लागि एउटा मापदण्ड छ, त्यो मापदण्ड पुरा गर्नै परिहाल्यो। राष्ट्रिय पार्टी हुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ, विश्वास छ, विश्वास छ सर, एकदमै। समानुपातिकबाट तपाईँले धेरै मत ल्याउनुहुन्छ, हजुर, प्रत्यक्षमा पनि एक दुई तिन सिट जित्नुहुन्छ, जित्छौँ, पूर्ण विश्वास छ हामीलाई सर। काठमाडौँको एकमा तपाईँहरूको पार्टीको सभापति उठ्नु भएको छ है, हजुर, त्यहाँ चाहिँ तपाईँहरूको प्रचार प्रसार कतिको अगाडि बढेको छ? त्यहाँ चाहिँ अब देखि नै अब हामीले घर दैलो कार्यक्रम त गरेका छौँ, आजसम्म भोलिबाट त अब हामीले प्रचार प्रसार पनि गर्छौँ होइन, अब राम्रै भइरहेछ, सम्भावना प्रबल छ, जित्ने सम्भावना छ नि छ। काठमाडौँमा तपाईँ तपाईँले भने चाहिँ विवेक पुर्याउने जनताहरू धेरै हुनुहुन्छ होइन, सबै हिसाबले चाहिँ होइन सचेत हुनुहुन्छ, यहाँ चाहिँ अब मत आउँछ भन्ने आशा छ है? आशा छ, एकदमै ठुलो आशा छ, किन भन्दा एउटा सचेत व्यक्तिहरू हुनुहुन्छ, पढे लेखेको जेनेरेसन काठमाडौँमा हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अब पनि होइन नेसनलिस्ट पिपुल्स पार्टी बाहेक विकल्प अहिले नेपालमा छैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ यो पार्टीमा लाग्नु अगाडि पनि राजनीतिमा जोडिएको व्यक्तित्व हो कि यही पार्टीमा मात्रै आउनु? म चाहिँ राजनीतिमा जोडिएको व्यक्तित्व होइन सर, यो पार्टीमा लाग्नुभन्दा अगाडि म यो चाहिँ पार्टीमा मैले चाहिँ हाम्रो सभापतिज्यूको एउटा हुन्छ नि अवधारणाहरू सुन्दाखेरि मलाई चाहिँ एकदमै भित्र आफ्नो मनदेखि काम गर्न इच्छा आएर चाहिँ म यो पार्टीमा जोडेको हो, जोडेपछि म लगातार काम गरिरहेको छु। काम गरिराख्नु भएको छ निरन्तर होइन, हजुर, जनतामाझ गइराख्नु भएको छ यो पार्टीको एजेन्डा लिएर, हजुर। लक्ष्मी गेवालीजी पहिला राजनीति गर्ने मान्छे पनि होइन, अहिले पछिल्लो चरणमा तपाईँ यो पार्टीमा जोडिनु भयो, पहिला ठुला दल थिए तपाईँको वरिपरि, रूपन्देहीमा पनि थिए, बुटवल पनि, अर्का खाँची, रूपन्देही, काठमाडौँ, तपाईँ बसेका ठाउँ हरेक ठाउँ वरिपरि थिए नि त है, भनियो तपाईँले भनेको हिसाबले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका ठुला दलहरू पनि थिए, तपाईँ कहाँ गए होला नि होइन, तर तपाईँले कुनै पार्टीको पनि सदस्यता लिनु भएको रहेछ है अहिलेसम्म? हजुर, ल्याएको छ। राजनीति मन पर्दैन थियो पहिला? राजनीति मन पर्ने अब मन पर त पर्थ्यो, मलाई समाज सेवा गर्न मन एकदमै भित्रदेखि इच्छा हो सर, तर चाहिँ यो खास त्यस्तो काम के अब पहिला भनिएका दलहरूको नीति नियमहरूले गर्दाखेरि देश र जनताको कुनै भलो छैन नि सर होइन, त्यसले गर्दाखेरि हाम्रो नेसनलिस्ट पिपुल्स पार्टीको विधि विधान केही सिस्टमहरू छ होइन, त्यसले गर्दा चाहिँ हामी जस्तो नेपालको लागि चाहिने पार्टी होइन, हाम्रो गरिबलाई कसरी उकास्न सक्ने पार्टी भनेकै नेसनलिस्ट पिपुल्स पार्टी मात्र छ, अरू विकल्प छैन जस्तो लागेर मलाई चाहिँ यो पार्टीमा आबद्ध भएको। ठिक छ, अनि काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू तपाईँका हाम्रो पार्टीमा आउनुहोस् भन्न पुगे रहेछन् हिसाबमा? होइन, पुग्न त पुग्नुहुन्थ्यो सर, कलेज पढ्दा पनि होइन विद्यार्थी संघ संगठनहरू पनि थिए होला, कतै जोडेर जोडिन, म सामाजिक काम गर्छु, म नेपाली उपभोक्ता संरक्षण महासंघको गण्डकी प्रदेशको अध्यक्ष हो म होइन, त्यहाँ चाहिँ मैले 2 वर्षदेखि लगातार काम गरिरहेको छु, उपभोक्ता महासंघको गण्डकी प्रदेशको अध्यक्ष, गण्डकी प्रदेशको अध्यक्ष भएर काम गर्नुभएको छ, काम गरिरहेको छु उपभोक्ता हकको लागि, हजुर, म चाहिँ अब सानो व्यवसाय पनि हो होइन, त्यसले गर्दा मैले चाहिँ खास अरू पार्टीमा चाहिँ म आबद्ध छु। उपभोक्ता हकको लागि तपाईँले काम गरिरहनु भएको छ, गण्डकी प्रदेशको तपाईँ अध्यक्ष, हजुर, तर उपभोक्ता त यहाँ
अधिक भन्दा अधिक ठगिएका छन्। यस्तो छ सर, अब कालाबजारी छ, यत्र यत्र जाने मूल्य वृद्धि छ, तपाईँले काम गर्नु भएको छ त, हेर्नु भएको छ त। यस्तो हामी त भर्खर आइरहेछौँ, उम्रेको छौँ सर हामी। अब चाहिँ हामीले यो बजारमा भएको विकृतिहरूलाई, जस्तै यो विकृति निकाल्नको लागि, जस्तै यो पार्टी नेसनलिस्ट पिपुल्स पार्टी उम्रेको छ नि अहिले बिरुवा, जेरो लेभलमा छ, तर यो छिट्टै फर्को मार्छ कि सर, यो 5 वर्ष नपुग्दै धेरै ठुलो फर्को मार्छ। यो पार्टीले गर्ने कुरा त तपाईँले त्यस्तै त्यस्तै जस्तै यो नेपाली उपभोक्ता संरक्षण महासङ्घ पनि यो अहिले चाहिँ बल्ल अस्ति साउनमा त महाधिवेशन भएको छ, अनि त्यसले गर्दाखेरि त्यो महाधिवेशनबाट तपाईँ अध्यक्षमा निर्वाचित भएर आउनु भएको छ। हजुर, अब तपाईँले यति महत्त्वपूर्ण संस्थाको अध्यक्ष नै हुनुहुन्छ, अब तपाईँ लागि परेर काम गर्नुहुन्छ है? हजुर, लागि परेर। कुन कुन ठाउँमा उदाहरू चाहिँ अब ठगिएका छन्, होइन, कहाँ कहाँ मर्का परेको छ, बजारमा विकृतिहरू के छन्, त्यो कुरामा तपाईँको महासङ्घले काम गर्छ? काम गर्छ सर, हाम्रो एकदमै काम गर्छ, काम गर्ने नै यही हो, अरू छैन। यो बाहेक तपाईँ लक्ष्मी किवालीजी, यो बाहेक तपाईँले चाहिँ समुदायलाई के योगदान पुर्याउनु भएको छ र तपाईँलाई जनताले भोट दिएर जिताउने वा पार्टीले तपाईँलाई विश्वास गरेर टिकट दिने, के छ अवस्था तपाईँको बताउनु सर? मैले त्यस्तो झुटो कुरा गर्न जान्दिनँ, म एउटा व्यवसाय गर्ने मान्छे हो, होइन, त्यसले गर्दाखेरि मेरो इच्छा चाहना त धेरै छ, मैले जनताहरूलाई सेवा गर्ने, होइन, अवसर पाएँ भने, तर अब मैले यो गर्छु ऊ गर्थे यो गर्थेँ भनेर मैले झुटो आश्वासन गर्दिनँ। मैले भने आउने बेलामा त तपाईँले गर्नु होला, ठिकै छ, दिन पनि बाँकी नै छ, योभन्दा अगाडि पनि तपाईँले समुदायलाई अरू अरू काम पनि जस्तै सिपमूलक कामहरूमा, होइन, सिपमूलक कामहरूमा अब मैले म एउटा व्यवसायले म ब्युटिसियन हो, होइन, त्यसमा चाहिँ मैले अब यो अब जस्तै पैसा तिरेर गर्न सिक्न नसकेका सिपहरू हुन्छ नि महिला दिदी बहिनीहरूले, अब उहाँहरूलाई मैले सहुलियत मूल्यमा या अब निशुल्क या कसैलाई, होइन, मेरो सिप मसँग भएको सिपहरूलाई उहाँहरूलाई दिएर एउटा गरी खानको लागि उहाँले व्यवसाय चलाउने हुनसम्मको लागि पनि मैले त्यो वातावरण मिलाइदिएको छु, म हरेक ठाउँमा गएर सिटिभिटीको स्किल टेस्ट गराएर ल्याउँछु, होइन, त्यो ठाउँमा पनि कुनै महिला दिदी बहिनीहरूको हुन्छ नि इच्छा चाहना हुँदाहुँदै पनि कुनै स्किल टेस्टमा पास गर्न नसक्ने कुराहरू हुन्छ, त्यसमा पनि म धेरै ठाउँमा हेरिरहेको हुन्छु, होइन, सहयोग गर्छु। तपाईँ एउटा व्यवसाय हो, व्यवसाय गर्ने मान्छे हो, तपाईँलाई त्यसरी निशुल्क गर्नलाई त्यो सबैलाई त सकिँदैन नि सर, व्यवसायमा सबैलाई कोही हुन्छ नि, अवस्था हेरेर चाहिँ मद्दत गरिरहेछु सर, किन भन्दा मलाई लाग्छ म आधी पेट खाएर पनि अरू कसैलाई चाहिँ आधी पेटले हुन्छ भने उहाँ बाँच्न त बाँच्नुहुन्छ नि त, होइन, म पनि बाँच्छु उहाँ पनि बाँच्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। ठिक छ, अब तपाईँ त्यसो भए छिटै रूपन्देही जाँदै हुनुहुन्छ, काठमाडौँको घर दैलो एक हिसाबले पुरा गर्नुभयो, रूपन्देही जानुहुन्छ, चुनाव पनि नजिक नजिक आइरहेको छ, होइन, रूपन्देही जिल्लामा त्यहाँको अवस्था के छ, जनताको अवस्था, स्वास्थ्य, शिक्षा, कृषि, बाटो, होइन, त्यो अवस्था के छ, तपाईँ के देख्नुहुन्छ त्यहाँको चाहिँ, तपाईँले खास गरी मैले चाहिँ गएर चुनावमा गएर मतलब जितेँ भने, होइन, माननीय भएँ भने, संसदमा पुगेँ भने मैले यो कुरा चाहिँ यहाँको अवस्था नाजुक छ, यो चाहिँ गर्छु भन्ने कुरा तपाईँको दिमागमा केही त्यस्तो आएको छ? मैले आएको छ सर, मलाई किन भन्दा त्यहाँका महिलाका समस्याहरू, महिला दिदी बहिनीहरूका समस्याहरू, सिपमूलक कार्यक्रमहरू लिएर उहाँहरू एउटा सक्षम हुनुहुन्छ, सबभन्दा अहिलेको जमाना भनेकै सिपको हो सर, होइन, जसको सिप छ नि उसको पेट भरिएको हुन्छ, सिप छैन महिला दिदी बहिनीहरूको सबभन्दा बढी समस्या भने त्यहाँ उहाँ चाहिँ रोजगारी हुनु पर्यो, बेरोजगार हुनु हुँदैन, होइन, सानो इन्कम भन्ने उहाँको हस्बेन्डले चाहे 1 लाख 2 लाख 1.5 लाख जति कमाउनुहोस् केही अर्थ राख्दैन, प्रत्येक महिलाले 5-10 हजारसम्म कमाउनुहुन्छ भने उहाँ चाहिँ एकदमै हुन्छ नि आफूलाई आत्मनिर्भर हुन्छ, होइन, आफ्नो बाल बच्चाहरूको चाहिँ लागि उहाँले चाहिँ एकदम राम्रो शिक्षा दिन सक्नुहुन्छ, होइन, जस्तै एउटा चुरापोते, है, मैले चाहन्छु कि एउटा चुरापोते गर्दाखेरि, होइन, महिला दिदी बहिनीहरूको एउटा चुरापोते किन्न चाहिँ पैसा माग्न आफै कमाउन सक्नुहोस् क्या उहाँहरूले, होइन, त्यो पनि गाह्रो छ नि त, होइन,
तर अधिकांश त हाम्रो अब भनौँ गाउँघरतिर त खेतीपाती व्यवसाय गर्ने पशुपालन गर्ने हुनुहुन्छ नि त गाउँघरतिर त महिला दिदीबहिनीहरू। सहर बजारतिर तपाईँले भनेको कुरा सही होला, दुर्गम दुर्गम क्षेत्रमा त गाउँघरतिर त व्यवसाय भनेको पशुपालन खेतीपाती गर्ने हो नि त। त्यस्ता महिला दिदीबहिनीहरूलाई सबैलाई रोजगारीको अवस्था सिर्जना गर्न त सकिन्न होला? सबैलाई सकिन्छ सर, सकिन्छ सकिन्छ, एकदमै 100% सकिन्छ। किन भन्दा उहाँले के गरिरहनु भएको छ त, जस्तै खेतीपाती, कृषि, गाई पालन, भैँसी पालन, बाख्रा पालन, जे गर्नु भएको छ नि, कुखुरा पालन, उहाँलाई नै निरन्तरता दिन सकिन्छ, त्यसैबाट आमदानी हुने हो सर, होइन? एउटा कुरा त्यो गर्न चाहनुहुन्छ भने, अर्को चाहिँ सिपमूलक कार्यक्रमहरू खोल्नुहुन्छ भने, सिपमूलक कार्यक्रमहरू नगएको ठाउँ छैन, जम्मा जनचेतनाको कमी मात्र। एउटा मलाई उदाहरण बताइदिनुहोस् न तपाईँले, तपाईँ त एउटा एक हिसाबले सचेत भएर माननीयको लागि चाहिँ तपाईँ चुनावमा उठ्नु भयो नि त, यो देशको लागि केही गर्छु भन्ने तपाईँसँग भिजन छ नि त। त्यस्तो ठाउँमा, जुन ठाउँमा अब दुई चारवटा बाख्रा, एक दुईवटा भैँसी, होइन, गाई गोरु पालेर सानो खेतीपाती गरेर टुक्रे व्यवसाय भन्छ क्या, त्यस्तो गरेर बस्नु भएको अधिकांश महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिला पुरुष, होइन, त्यो ठाउँमा रोजगारीको अवसर दिलाउनको लागि दिदीबहिनीहरूलाई के गर्न सकिन्छ? हामीले रोजगारीको अवसर मिलाउनको लागि पहिला त आय आर्जनको लागि त सिपमूलकै कार्यक्रम चाहियो, तालिम दिनु पर्यो, तालिम चाहियो सर, तालिमै चाहियो, खेतीपातीमा पनि तालिम चाहियो, कहिले बेसी जन कृषिको तालिम चाहियो, होइन, अब बेसी जन तरकारीहरूको चाहियो, खेतीपातीहरू अहिले न आएका नयाँ बिउ बिजनहरू हुन्छ नि, हो यो चाहियो, जानकारी गराउनु पर्यो, यो सबै कुरा ट्रेनिङबाटै हुन्छ सर, तालिमबाटै हुन्छ। त्यसो भए तालिमको व्यवस्था राम्रोसँग गर्नु पर्यो, र मैले चाहिँ त्यहाँ गएर मैले आज अब सांसद भएँ भने, होइन, अहिले त मैले भन्दिनँ, उहाँहरूले मलाई माया गरेर लाटोको सिरोमा भोट हालेर मलाई जिताउनु भयो भने, मैले चाहिँ भोलि बिहान त्यहाँका भएका दिदी बहिनी दाजुभाइहरूका समस्या, आमा बुवाहरूका समस्यालाई समेट्ने छु भन्ने मेरो ठुलो चाहना छ सर, एकदमै दृढ इच्छा छ मलाई। तर यो के भने, सबै दलका मानिसहरूले यस्तो भन्दै आउनु भएको हो, तर जितेर गइसके पछाडि एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ, होइन, हामीले पनि जनताको आवाज बोल्ने हो, हामीले पनि जितेर गइसकेपछि हजुर माननीय हुनुहुन्छ, हजुरलाई त्यहाँ सबै कुराको सुविधा हुन्छ, भत्ताहरू हुन्छ, होइन, विभिन्न किसिमका भत्ताहरू हुन्छन्, तलब सुविधा होला, अनि त्यो सुविधामा तपाईँ रमाउनुहुन्छ, अनि त्यसपछि त आफ्नो लागि पुगिहाल्यो, पद भइहाल्यो, तपाईँ त्यही कुरामा चिन्तन गर्नुहुन्छ, तपाईँलाई अलिअलि राम्रो चाहिँ केही अवसर आयो भने, कुनै दलसँग सरकारमै जानुभयो भने, गठनमै जानुभयो, तपाईँको पार्टी पनि गयो भने मन्त्रीसँगको आश्वासन आउला, अनि तपाईँ त्यता रमाउनुहुन्छ, भुल्नुहुन्छ, र तलतिर कहाँ हेर्नुहुन्छ र? होइन सर, मैले चाहिँ यो पुछ त जनताको गुनासो त, जनताको गुनासो यही नै हो सर, हाम्रो गुनासो पनि यही हो, है, मेरो गुनासो पनि यही हो, हाम्रो भन्दा नि मेरो गुनासो पनि सबैको गुनासो, सबैको यही गुनासो मेरो। अब मैले अहिले इन्टरभ्यू दिँदैछु, मेरो गुनासो भएपछि सारा मानिसहरूको यस्तै गुनासो हो, त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँलाई आफ्नो कुर्सी जोगाउन गाह्रो पर्छ, हजुर, मन्त्री खान आश लाग्छ, हजुर, अनि तपाईँलाई कहाँ घर दैलो रूपन्देहीमा गएर गाउँ गाउँमा घुम्ने फुर्सद कहाँ हुन्छ र तपाईँ? होइन सर, त्यो जहाँ इच्छा त्यहाँ उपाय हो, त्यो भित्र आफ्नो इच्छा छ भने त्यो कहिले रोक्दैन सर, उहाँहरूको इच्छा धेरै अब हुन्छ नि, अब मोहमा अलि पर्नुहुन्छ र उहाँहरूलाई चाहिँ इच्छा हराएको हुन्छ, तर मलाई चाहिँ हुन्छ नि, तपाईँ घुम्नुहुन्छ, म घुम्छु सर, रूपन्देहीको दुर्गम दुर्गम ठाउँमा तपाईँ दुर्गम पाखा पखेरामा तपाईँ डुल्नुहुन्छ, जान्छु सर, जितेर गइसकेपछि पनि समय निकालेर कहिलेकाहीँ चाहिँ बरु, होइन, त्यस्ता खालका महत्त्वपूर्ण कामै छोडेर भए पनि, कामै छोडेर भए पनि जान्छु, किन भन्दा म एउटा, मेरो जन्मस्थान त मेरो अर्घाखाँची हो, होइन, मेरो अर्घाखाँचीबाट पनि मेरो सारा दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले सबैले मलाई भोट दिनुहोला, मैले भोलि बिहान तपाईँहरूका दुःख का कुराहरू पनि केही छन् भने मसँग आएर, मेरो म आज ठाउँमा पुगेँ भने तपाईँहरूलाई चाहिँ, होइन, मैले तपाईँहरूको समस्यालाई पनि बुझ्न सक्छु, बुझेर काम गर्छु, मलाई केही छैन रूपन्देहीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नपढेले पढ्न नपाएका, पढ्ने अवसरबाट वञ्चित भएका महिला दिदीबहिनीहरूले तपाईँसँग त्यो अपेक्षा गरे भयो, त्यसो भए तपाईँ महिनामा कतिचोटि जानु होला त रूपन्देही जित्नु भयो भने? म जान्छु, म त्यहीको बासिन्दा हो, होइन, उहाँहरूकै आसपासमा हुन्छु म, त्यति सोच सम्झँदा हुन्छ।
सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ, साथमा साथ काँधमा काँध दिनुहुन्छ, काँधमा काँध दुःख साथमा पीडामा साथ, परेकाहरूलाई तपाईँले मद्दत गर्नुहुन्छ, एकदमै सर 100%। जनताले त्यो आशा गर्दा भयो, आशा गर्दा भयो। अब किन किन भनेर सुन्नु न सर, किन भन्दा म चाहिँ म लक्ष्मी घिमाली म क लोभ लालचमा चाहिँ फस्ने मान्छे होइन, त्यसले गर्दाखेरि म चाहिँ उहाँहरूको साथमै छु। सुख सुविधा त भोग विलास गर्न जसले पनि चाहन्छ, भोग विलास त हुन्छ सर, पाएको असुविधा जसले पनि लिन चाहन्छ, भोग विलास त त्यो हुन्छ नि, अनि मान्छेलाई पुगेर कहिले आउँछ र, यस्तो हो, आवश्यकता त धेरै हुन्छ नि, आफ्नो सुविधा भनेको तपाईँलाई घर चाहियो, फेरि घडेरी चाहियो, फेरि चाहिँ गाडी चाहियो, हरेक कुरा चाहियो, तपाईँ माननीय भएपछि त्यो हिसाबले तपाईँलाई चाहिँ मान्छेहरूले हेरेका हुन्छन् होइन, इज्जत प्रतिष्ठा जोगाउनु पर्यो, अनि फुर्सद कहाँ हुन्छ र कसरी घुम्ने यो पो चिन्ता छ त, यस्तो हो सर होइन, जहाँ इच्छा त्यहाँ उपाय भन्छ, त्यो चाहिँ उपाय निस्किन्छ, उहाँहरूलाई मैले सहयोग गर्न इच्छा छ भने म जसरी भए पनि यो समय निकाल्न सक्छु के सर, गर्नुहुन्छ तपाईँ, गर्छु, मैले उहाँहरूलाई सेवा गर्न मन छ नि, म जसरी भए पनि बुटोल रूपन्देही त होइन, म अर्घाखाँची गुल्मीमा गएर पनि उहाँहरूको कसैले समस्या राखेको खण्डमा होइन मैले उहाँहरूको समस्या बाहिरको कुरा बुझेको फेरि पनि गरौँला, नीति निर्माणको कुरा फेरि पनि गरौँला होइन, तपाईँ गर्नुहोला माननीय भइसके पछाडि, तपाईँ रूपन्देही दुईबाट तपाईँलाई त्यहाँबाट चाहिँ पाइडले ल तपाईँ यहाँबाट चाहिँ उठ्नुहोस् तपाईँ यहाँको चाहिँ समानुपातिकको उम्मेदवार हो भनेर दिएको छ, रूपन्देही दुईभित्र चाहिँ हेर्दाखेरि स्वास्थ्य शिक्षा कृषि यातायात होइन खानेपानीका त्यहाँ चाहिँ सबभन्दा बढी चाहिँ समस्या चाहिँ के को होला त जनतालाई त्यहाँ, तपाईँलाई त्यसको पहिचान छ, त्यसको छ मलाई अब बाटो घाटो त्यहाँ स्कुल लगभग पढ्ने विद्यार्थीहरूको सरकारी स्कुलको हालत के छ होला त्यहाँ, त्यति दयनीय त छैन छैन रूपन्देहीमा त्यति, सबै होइन स्कुलहरू अब सक्षम छन्, सक्षम भन्नाले होइन अझ अब कति मात्रामा छन् त्योभन्दा केही असुविधाहरू भएको खण्डमा म गएपछि म जितेर गएपछि त्यहाँको के समस्या छ म हेर्छु, म हेर्छु। शिक्षामा भनिन्छ नि संविधानमा लेखेको कुरा होइन, माध्यमिक तहसम्म निशुल्क शिक्षा दिने भनेर संविधानमा लेखेको हुन्छ, तपाईँहरू संविधान हेरिराख्नु भएको छ पढिराख्नु भएको छ होइन, अब मान्छेले त त्यसरी निशुल्क त पढ्न पाएको छैन नि, अहिले पनि खाजाको व्यवस्था दिवा खाजाको व्यवस्था भनेर लेखेको हुन्छ, सबै ठाउँमा सबै भाइ बहिनीले खाजाको व्यवस्था पाएको छैन नि, पाएको छैन, यही त छ, अनि त्यसपछि गएर पढाउने शिक्षकहरूको अवस्था त्यत्तिकै नाजुक होला, समयमा तलब नपाएका होलान्, अनि निजीको त्यत्तिकै अवस्था नाजुक होला, शिक्षकहरू पनि धेरै किसिमका छन् थाहै अस्थायी तपाईँले कति बुझ्नु भएको छ होइन, बुझिराख्नु भएको छ, अनि तपाईँलाई मुख्य कुरा थाहा हुनुपर्ने कुरा के भने मैले एउटा उदाहरण मात्र दिएको, एउटा चाहिँ बाल कक्षा पढाउने शिक्षिका हुनुहुन्छ, चान्चुन 35,000 जति हुनुहोला नेपालमा, त्यस्ता बाल शिक्षा पढाउने शिक्षिकाहरूको र विद्यालयमा काम गर्ने कर्मचारी हुनुहुन्छ जो परिचर भनिन्छ घन्टी हान्ने, उहाँहरूलाई त सरकारले थाहै नै गरेका छैन, दरबन्दीको व्यवस्था पनि छैन, तलब बढाउनलाई चाहिँ वर्षौँदेखिको आन्दोलन गर्दा पनि केही पनि गरेका छैन, बढायो भने तपाईँको 2,000-5,000 बढाउँछ, खाजा खान पुग्दैन, यस्ता कुराहरू तपाईँले भित्र पसेर हेर्नु भएको छ, मैले एकदमै हेरिरहेको छु सर, मैले पहिला प्राविमा पनि मैले पढाइरहेको थिएँ, पढाउनु भएको थियो, पढाएको थिएँ मैले रूपन्देही सैना महिनामा, मैले चाहिँ लगभग 1.5 वर्ष जति पढाएको थिएँ म सरकार प्राविमा, बेतल्लभी विद्या सट्टाको टिचरमा बसेर मैले उता रूपन्देहीमा हुँदाखेरि पढाएको थिएँ, अनि उहाँहरूको समस्या किन भन्दा झन् बच्चा हुन्छ नि शिशु बच्चाहरू, उहाँलाई चाहिँ त हाई लेभलको टिचरलाई भन्दा पनि बढी सुविधा चाहिन्छ, दिनुपर्ने हो किन भन्दा एउटा त कसैको बच्चा चाहिँ हेरिरहनु भएको छ, उहाँहरू चाहिँ जबमा जान पाउनु भएको छ कि होइन, उहाँले घरमा बसेर अरू काम रोजगारीहरू दुनियाँ गर्न पाउनु भएको छ, अर्को कुरा अर्को अरू अर्को चाहिँ बच्चाहरूलाई हेर्नको लागि गाह्रो धेरै गाह्रो काम हो, त्यसले गर्दाखेरि अनि उहाँहरूलाई पीडामा पर्ने, मैले एउटा उदाहरण मात्र दिएको, त्यसरी पीडामा पर्ने मानिसहरूको पीडाबाट मुक्त गराउनको लागि तपाईँले चाहिँ सदनमा चाहिँ जोरदार आवाज बोल्नु पर्यो नि त, बोल्दिनु पर्यो, बोल्छु सर, मेरो तिनीहरूले न्याय पाए भने, तिनीहरूले न्याय पाए भने बल्ल अनि हाम्रो लक्ष्मी गेवाली हाम्रो नेता हुनुहुन्छ भनेर मान्नुहुन्छ, नत्र त्यहाँ सम्बोधन भएन भने त्यहाँ पानी लिन जाँदाखेरि लाइन बस्नुपर्ने होला घन्टौँसम्म, त्यहाँ सम्बोधन भएन भने बाटोमा गाडी कुदाउँदाखेरि त्यहीँ धुलाममै होला हिलाममै होला गाडी फसेको होला, त्यहाँ सम्बोधन भएन भने, अनि ती बालबच्चाहरूले 10-4 पढ्न पाएको छैनन् होला त्यहाँ स्कुलमा, सरकारी स्कुलमा खास गरी होइन, मैले बोर्डिङ स्कुलको कुराकानी गरिनँ तपाईँसँग अहिले,
सरकारी स्कुलको अवस्था कति नाजुक छ, त्यहाँ काम गर्ने कर्मचारीको के अवस्था छ, त्यो तपाईँले हेर्नु भएन भने तपाईँलाई नेता मान्दैनन् नि। फेरि नेता मान्दैनन्, मलाई मान्नु परेको छैन, मैले उहाँहरूको समस्या बुझेन भने होइन, भोलि गएर अब प्रा त्यो शिशु टिचरहरू हुनुहुन्छ, जस्तै अहिले घन्टी ऊ त्यो एउटा कर्मचारीहरू हुनुहुन्छ, हरेक त्यस्ता त त्यस्तै सहयोग गर्नु छ सर। त्यस्तो मैले भनेको कुरा हो नि, तपाईँकोमा तपाईँ पढाएको मान्छे त्यो हेरेर आउनु भएको छ। मैले 100% हेरेको छु सर, मलाई मनमा खर्किन्छ के गर्नु, हाम्रो अहिलेको दलहरूको नीति नियमभित्र यो चुनावको लागि माहौल मात्र हुन्छ र पछि कार्यान्वयन कामको कार्यान्वयन हुँदैन होइन, त्यसले गर्दाखेरि तपाईँको पार्टीले विजय हासिल गर्यो भने हजुर होइन राष्ट्रिय पार्टी भयो भने र तपाईँहरू जस्तो मान्छे माननीय हुनुभयो भने यस्ता सम्बोधन गर्नुहुन्छ तपाईँ, त्यो प्रतिबद्धता जाहिर गर्नु 100% जनताको माझ उभिएर उभिएर सर, अगाडि भाषण गर्दा पनि कागज पत्रमा पनि होइन विभिन्न खालका मिडियामा पनि तपाईँहरू यो कुरा भन्न सक्नुहुन्छ, खुलेर खुलेर भन्न सक्ने, खुलेरै भन्ने। यही हाम्रो नेसनलिस्ट पिपुल्स पार्टी लाटुकोसेरो चुनाव चिन्ह लिएर आएको छ होइन, अहिले जनताको माझमा होइन, अहिले हाम्रो नयाँ दल छ, नयाँ दलहरू जनताले बुझ्नु होला, हाम्रो यही दुखी गरिब जनताको लाई जनताको मर्म बुझ्नको लागि आएको, जस्तै अरू पार्टीले चाहिँ खाली पेटमा राजनीति नगरोस् भनेर चाहिँ यो हाम्रो नारा भन्दैन, हाम्रो पार्टीले कार्यकर्ताहरूले पनि खाली पेटमा राजनीति नगरोस् होइन, किन भन्दा मान्छे कार्यकर्ताहरूको पेट भर्यो भने त घरमा गएर बालबच्चालाई होइन हेर्न सक्छ, त्यस्तो नीति विधि सिद्धान्त छ यो पार्टी, यो सिद्धान्त छ, नेताहरू पनि त्यही हिसाबले अब समृद्ध हुने र जनतालाई पनि समृद्ध बनाउने कार्यकर्ता पनि समृद्ध हुने यो सिद्धान्त छ, यो सिद्धान्त छ हैन, यसले गर्दाखेरि हाम्रो यो नेसनलिस्ट पिपुल्स पार्टी भनेको धेरै राम्रो एजेन्डा हैन लिएर आएको पार्टी छ, त्यसले गर्दाखेरि तपाईहरुले लाटोकोसेरोमा चुनाव चिन्हमा लाटोकोसेरो चुनाव चिन्हमा भोट हालेर हाम्रो यो लाटोकोसेरो नेसनलिस्ट पिपुल्स पार्टीलाई विजयी बनाउनु हुनेछ, रूपन्देहीको जनताहरू अल नेपालको जनताहरूले लाटोकोसेरोमा भोट हाल्नुहुनेछ भन्ने मैले पुरा आशा गरेकी छु सर अहिलेको उसमा। हस्, समय दिनुभयो, आफ्नो भावना विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। हस्, धन्यवाद। हस्, आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो लक्ष्मी केवाली, रूपन्देहीको दुईबाट समानुपातिक उम्मेदवार हुनुहुन्छ, उहाँ प्रतिनिधिसभाको लागि नेसनलिस्ट पिपल्स पार्टीको तर्फबाट, उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ। आजको लागि यो निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्, अर्को दिन अर्को यस्तै दल वा उम्मेदवार, स्वतन्त्र वा दलीय हिसाबको उम्मेदवारसँग छलफल गर्ने बाचा गर्दै बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।